त्यो केशव विस्तारविदले अथवा सृजना सिंहले यो काठमाडौँ महानगर जितिनु भएको है त्यो सिस्टोलमा बालिन्छ चार पाँचचोटि पुग्यो होला नि आफै अनफुट हिँडेर होइन हजुर उहाँहरू त पाँच वर्ष एकचोटि नि पुग्नुहुन्न थियो समस्या वास्तवमा फिल्ममा कस्तो छ भने त आफ्नै आँखाले हेर्नुभयो नि एउटा युवाले जित्नु जित्दाखेरिको प्रफिट त्यो हो क्या बालिन्जीको उपलब्धि खोजिहाल्ने बेला भएको छ नि अझै एक दुई वर्ष उहाँलाई हेरिनुपर्छ उहाँको ब्याकबाइटिङ गरिनुहुन्न होइन उहाँलाई एकदम सहयोग गर्नुपर्छ जनप्रतिनिधि हो होइन उहाँलाई काम गर्ने मौका दिनुपर्छ खुट्टा तान्ने काम गर्नु हुँदैन होइन उहाँलाई आफ्टर टु इयर्स चाहिँ बालिन्सा राम्रो कि नराम्रो भन्ने त्यतिखेर गर्नु होला अहिले चाहिँ स्वतन्त्र रूपमा स्वतन्त्रबाट जित्नु भएको छ स्वतन्त्र रूपले काम गर्न दिउँ कि खुट्टा नतानु कि यो किन पनि जोड्यो भने जस्तो यहाँले भन्नुभयो बालिन शाहको कुरा गर्दाखेरि अहिले यो प्रसङ्ग झिक्नुको कारण तपाईँहरू अब स्वतन्त्र रूपमा जो जति उठ्दै हुनुहुन्छ हर्क साम्बाङ बालिन शाह लगायतका गतिविधिहरूले पनि तपाईँहरूलाई के कति मत आउँछ अथवा कस्तो जनमानसमा प्रभाव पर्छ भन्ने कुराले निर्धारण गर्ला हजुर त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई पक्कै त्यसले केही रोल त खेल्छ नै हजुर म पनि सोचिरहेको कुरा हो यो हजुर त्यसैले मैले एभ्रिडे म बालिन्जीले के गर्दै हुनुहुन्छ कता जाँदै हुनुहुन्छ के बोल्दै हुनुहुन्छ म पनि हेर्छु कि होइन उहाँ सफल भएदेखि गोपी हमाल सफल भएदेखि हर्क साम्बाङ सफल भएदेखि होइन यो व्यथिति हटाउन अलिक सजिलो हुने थियो भन्ने मेरो पनि बुझाइ हो कि है वास्तवमा भन्यो भने हाम्रो उम्मेदवारी नै भनौँ न हाम्रो यो लडाइँ नै लड्न एक किसिमले पोजिटिभ भाइब्स आएको नै उहाँहरूको कारणले भनौँ न एक किसिमले है उहाँहरूले नजितिनु भएको भए 100-150 मात्रै मत ल्याउनु भएको भए मान्छेलाई त्यो चुनावमा लड्छु भनेर एक किसिमको पोजिटिभ भाइब्स नै आउने थिएन पोजिटिभ भाइब्स नआएपछि त मान्छे अगाडि बढ्नु सक्दैन नि त होइन त्यो कारणले म एभ्री टाइम हेरिरहेको छु उहाँहरू सफल बन्नुपर्छ बनाइनुपर्छ कि हामी सबै लागेर भए पनि बनाउनुपर्छ सर्ट टर्मको लागि दुर्गन्ध हटाउने चिजहरूमा उहाँ सफल हुनुभयो होइन त्यो ब्रुमरहरू के त्यो राष्ट्र आरक्षण केन्द्रलाई दिएर उहाँले बनाउनु पनि भयो त्यहाँनिर करोडौँ भ्रष्टाचार हुन्थ्यो होला यी पुरानै परिपाटीको मान्छेहरू त्यहाँ पुग्नु भएको भयो त्यो गाडीहरू त्यो रुमर जोगियो नि कमसेकम आविष्कार केन्द्रले यति गर्न सक्ने रहेछ है भन्ने एउटा जनमानसमा त्यो पनि त गयो नि इन्फर्मेसन पनि त गयो नि होइन र भनेपछि पूर्वाधार एम्बुलेन्सको पनि त प्रगति छ नि विभिन्न ठाउँमा खाल्डाखुल्डी पुरिएको छ होइन उहाँले पूर्वाधार एम्बुलेन्सको रूपमा जहाँ जहाँ खाल्डो छ तत्कालको लागि चाहिँ होइन कुनै ठेकेदार टेन्डरै आह्वान गर्नुपर्ने त्यति सानो खाल्डोलाई पनि भन्ने त भएन नि भएन होइन हर्क साम्पाङकै कुरा गरौँ तपाईँकै पूर्वतिरको उहाँ मेयर हुनुहुन्छ धरानको हजुर उहाँको काम तपाईँलाई कस्तो लाग्छ विभिन्न ठाउँमा खोलामै आफै फिल्डमा हिँड्नु भएको छ कतिपयले भने कुल्ली मेयर बेइज्जत गर्यो मर्यादा राखेन भन्ने जस्तो कुरा आयो नि सर यो कुरामा चाहिँ म के भन्छु भने नि सर पहिला तपाईँ गाउँमा हुर्किनु भएको थियो भने होइन पर्म ऐँचो पैँचो भनेको तपाईँलाई थाहा होला थाहा छ होइन त्यो पर्म ऐँचो पैँचोले सबैभन्दा ठुलो तपाईँको आर्थिकलाई म्यानेजमेन्ट गर्थ्यो है पहिलो कुरा राम्रो गर्थ्यो दोस्रो भनेको के गर्थ्यो भने तपाईँको छर छिमेकीहरूको एक किसिमको एउटा सम्बन्ध हुन्छ नि त्यसलाई बचाएर राख्थ्यो क्या सर अहिले हर्क साम्बाङ त्यो फिल्डमा जानुभएको छ नि कयौँ मान्छेहरू चाहिँ त्यहाँ आएको छ क्या मलाई स्वतस्फूर्त आएको छ क्या मेयर जस्तो मान्छे जाँदाखेरि त्यहाँनिर 200 उपस्थित हुन्थ्यो भने 1000 उपस्थित हुन्छन् र काम हुन्छ नगरपालिकाको बजेट पनि बच्छ म फुर्सदको समयमा छुट्टीको समयमा त्यहाँ गएर काम गर्छु म आफै लागेर काम गर्छु भन्ने कुरा नराम्रो हो त नेगेटिभली हेर्ने मान्छेलाई त त्यो उनीहरूको धन्दै थियो कि उहाँहरूले हेरिदिनुहुन्छ के लाग्यो त उहाँले यो चुच्चे नक्सा ल्याउनु भयो नि के भन्नुभयो इन्डियाले ब्लकेट गरेको थियो नि त्यतिखेर एकदम खरो उत्रिनु भयो राष्ट्रताको उसमा चाहिँ कहिले पनि डगमगाउनुहुन्न आदि इत्यादि भन्यो नि यी सबै ठग्ने काम हो म तपाईँलाई जस्टिफाई गरिदिन्छु यो मैले म इल माइन्डेड होइन नेगेटिभ माइन्डेड होइन जब उहाँले चाहिँ चुच्चे नक्सा ल्याउनु भयो नि सबैभन्दा म बढी रिसाएको थिएँ धेरै मानिसहरू खुसी भएको थिएँ म चाहिँ रिसाएको थिएँ कि सर किन सर किनभने नि महाकाली सन्धि गरिरहँदा प्रधानमन्त्री को थियो शेरबहादुर देउवा होइन र महाकाली सन्धिको त्यो कार्यदलको संयोजक को थियो भन्दाखेरि केपी ओली होइन बुझ्नुभयो नि हजुर महाकाली सन्धि गर्ने अनि महाकाली नदी चाहिँ यहाँदेखि बग्ने हो यो चाहिँ नेपाल र भारतको सिमाना हो होइन त्यो लिम्प्याधुराबाट बग्ने काली नदी नै महाकाली नदी हो भनेर त्यहीँ मेन्सन नगरिदिएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यहाँनिर कत्रो सिमानाको विवाद छ हेर्नुहोस् त होइन महाकाली सन्धि गर्ने अनि महाकाली नदी चाहिँ यहाँदेखि यहाँ यसरी बगेको छ भनेर मेन्सन नगर्नु भनेको त्यो के हो नम्बर वान है नम्बर टू
अब यो सेनाको कुराहरु उठ्यो नि त्यो कालापनीमा भारतीय सेनाहरु छन् भनेर महाकाली सन्धि गरिरहँदा खेरि त्यहाँ त्यत्रो भारतीय सेनाहरु उहिले बसेको थियो नि त्यो काई कतै यस्तो यस्तो ठाउँमा जैने केरे भारतीय सेनाहरु बसेको छ भनेर काई मेन्सन गर्दिएको थियो भने यत्रो विवाद हुन्थ्यो त हुँदैन थियो नि अर्को कुरा समान सन्धि गरेका छौं केरे यो सन्धिको विरुद्ध बोल्ने मान्छेहरू चाहिँ राष्ट्रघाती हुन् भनेर केपी ओलीले नै त्यो संसद भवनभित्र भाषण दिनुभएको थियो अहिले पनि पाउनुहुन्छ होला सायद त्यो भिडियो हैन यो वर्षमा 1 खर्ब रुपैयाँ यो महाकाली सन्धि गरिसकेपछि विद्युत उत्पादन गरेर नेपाललाई 1 खर्ब के आउँछ भनेर भन्नुभएको थियो के त्यही कारणले उहाँहरूको पार्टी पनि फुट्यो है यी इन्टरभ्यू मार्फत केपी ओलीलाई सोध्न चाहन्छु केपी ओली भन्ने मान्छेहरूलाई सोध्न चाहन्छु त्यो अहिलेसम्म कति खर्ब आयो कि महाकाली सन्धि गरेर दर्शकवृन्द नमस्कार हामीसँग यति बेला केपी ओलीसँग निर्वाचनमा प्रतिस्पर्धा गर्न तयार हुनुभएका युवा हुनुहुन्छ छवि सिटौला नमस्ते सर नमस्ते हजुर हराउनुहुन्छ केपी ओलीलाई तपाईँले हराउन सक्नुहुन्छ यो हराउने कुरा अलिक पछाडि सोचौँ होइन यो उम्मेदवारी होइन कि यो एउटा लडाइँ हो हामी लडाइँमा उत्रिया छौँ लडाइँमा कि जितिन्छ कि हारिन्छ तर यो लडाइँ कहिलेसम्म जान्छ चाहिँ प्रमुख कुरा हो कि हजुर यो लडाइँ जबसम्म उहाँहरूलाई हामी रिप्लेस गर्न सक्दैनौँ त्यो पात्रहरू जो राजनैतिक अहिले कुसंस्कार बोकिरहेका पात्रहरू हुन्छ उहाँहरूलाई हामीले रिप्लेस गर्न सक्दैनौँ वा उहाँहरू सचिनुहुन्न त्यस बेलासम्म यो लडाइँ जारी रहन्छ तैपनि त एउटा उत्रिसकेपछि त हराउँछु भनेर दम लिएरै लाग्नु पर्ला नि त सर त्यो अवश्य पनि हामी कसैलाई हराउने भन्दा पनि हामी जित्नको लागि हाम्रो बेस्ट दिने हो तपाईँ अहिले उठ्दाखेरि कसरी उठ्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र भन्ने बित्तिकै अहिले रविलामी छानेको टिम पो हो कि भन्ने खालको मान्छेलाई भान पनि भइरहेको छ अब बालेन शाह जसरी उठ्नुभयो हर्क साम्पाङ लगायतको टिमहरू उहाँ मार्फतको क्याम्पेनिङमा तपाईँहरू हुनुहुन्छ कि अहिले जुन सुमन सायमीको छुट्टै क्याम्पेन अथवा त्यो देखिन्छ तपाईँ कहाँबाट म अहिलेसम्मलाई टोटली इन्डिपेन्डेन्ट हो हजुर आजको दिनसम्म मैले कुनै पनि पार्टीको 1 सेकेन्डको लागि पनि झन्डा नभएको व्यक्ति हजुर मतलब अहिलेसम्म पनि इन्डिपेन्डेन्ट छु अब पनि इन्डिपेन्डेन्ट रहनेछु र इन्डिपेन्डेन्टकै रूपमा स्वतन्त्रकै रूपमा आगामी निर्वाचनमा म पार्टिसिपेट हुन्छु कोबाट परिचालित हुनुहुन्छ कि अथवा स्वतस्फूर्त कसरी अगाडि बढ्नुभएको छ अब केपी ओलीलाई अब कसैले हराउनै पर्दैन हजुर होइन स्वत उहाँ आफै हार्नुहुन्छ होइन कारण के छ किनभने यो पुरानो पात्र नि पात्रहरू जो राजनीतिलाई यति व्यथिति बनाइदिनु भएको छ नि उहाँहरूले है त्यो कारणले नि आज नयाँ नयाँ युवाहरू चाहिँ नि नेपाली राजनीतिमा उदाइराखेको छन् होइन अब मेन गरेर केपी ओली शेरबहादुर देउवा प्रचण्ड सभा भइदिएको भए त होइन अटोमेटिकली राजनीति सभा हुने थियो नि केही हदसम्म मोर देन 50% राजनीति सभा हुने थियो भनेपछि यी पात्रहरूलाई नहराइकन अबको राजनीति सभा हुँदैन भन्ने आम जनमानसको बुझाइ भएको हुनाले मैले हराउनै पर्दैन कि हजुर उहाँहरू आफै हार्नुहुन्छ कि तपाईँको घर झापा झापा भनेको क्षेत्र नम्बर 5 पऱ्यो 5 दमक 10 होइन सङ्घीय चुनावमा त यो क्षेत्रबाटै उठ्नुपर्छ जहाँ नामावली छ त्यहीँबाट भन्ने छैन विभिन्न ठाउँबाट उठ्न सक्यो सकियो तपाईँ केपी ओली जस्तो राजनीतिको बाघसँग उठ्दै हुनुहुन्छ नि के एउटा लोकप्रियता अथवा चर्चाको लागि उठ्दै हुनुहुन्छ कि हराउँछु नै भनेर त्यति ठुलो शक्तिशाली व्यक्तिसँग उठ्दै हुनुहुन्छ सर अब यो चाहिँ म सुरुमा जुन तपाईँले बाघ भन्नुभयो नि शक्तिशाली भन्नुभयो नि ठुलो नेता जुन आवास तपाईँको जुन क्वेसन सदैमा आउँछ हजुर म पहिलो तपाईँको यो कुराको आन्सर चाहिँ कसरी दिन्छु भने सायद मैले यति काण्ड मचाउन सकिनँ होला उनी काण्ड मचाउन सकिनँ होला भ्रष्टाचारीलाई घरमा लगेर राख्न सकिनँ होला होइन महाकाली सन्धि जस्तो राष्ट्रघात गर्न सकिनँ होला त्यही भएर उहाँ ठुलो मान्छे उहाँ आकाशको मान्छे भनेर यसरी भनिराख्नु भएको छ ठिक छ त्यो कारणले म ठुलो मान्छे बन्न सकेको होइन भने ठिकै छ मलाई सानै मान्छे बन्न दिनुहोस् म सानै मान्छे बन्न तयार छु अब अर्को कुरा यो चर्चाको लागि तपाईँ उठ्दै हुनुहुन्छ भन्ने कुरा त्यो होइन अहिलेको राजनीति भनेको नि सर पहिलो कुरो राजनीति सबैभन्दा अत्यन्तै महँगो भयो दोस्रो कुरा राजनीति चाहिँ स्वार्थी भयो म त अझ भन्छु निरङ्कुश भयो क्रूर भयो तेस्रो कुरा राजनीति व्यवसाय बनाइयो चौथो कुरा राजनीति नातावाद कृपावादबाट चल्ने भयो पाँचौँ कुरा चाहिँ राजनीति तपाईँको विदेशीहरूको एजेन्डा पास गर्ने ठाउँ बन्यो नेपाली राजनीति विदेशीहरूको खेल मैदान बन्यो यो सबै बनाउने कि कसले भन्दाखेरि उहाँहरूले नै हो
जसले हिजोका जन लगभग 46 साल पछाडि उहाँहरू उदाउनु भएको थियो तिनै पात्रहरू अहिले पनि चाहिँ पावरमा हुनुहुन्छ हो उहाँहरू मेन मेन मान्छेहरूले अलिकति सिस्टममा यो राजनीतिलाई चलाइदिएको भए त्यस्तो हुने थिएन उहाँहरूकै कारणले गर्दाखेरि यो देशको परिस्थिति यस्तो भयो त्यसो हुँदाखेरि हामीले स्वतस्फूर्त रूपमा अब उहाँहरूलाई चाहिँ रिप्लेस गर्नुपर्छ है भनेर आएको हो होइन चर्चा कमाउनको लागि होइन र अघि मैले भनि पनि सकेँ यो एक प्रकारले उम्मेदवारी भन्दा पनि आन्दोलन हो होइन उहाँहरूलाई रिप्लेस नगरुन्जेलसम्म वा उहाँहरू नसचिउन्जेलसम्म हाम्रो यो आन्दोलन जारी हुनेछ र यो हामी कुनै चर्चा कमाउनको लागि गरे होइन अब केपी ओलीलाई नदिएर होइन छवि सिटौलालाई झापा क्षेत्र नम्बर 5 को उम्मेदवार मतदाताहरूले मत किन दिनुपर्ने तपाईँको ब्याकग्राउन्ड के छ भिजन के छ आगामी दिनमा के छ म त सबैभन्दा पहिला त केपी ओलीलाई नदिएर अब नयाँ युवालाई नै दिनुपर्छ भनेर भन्छु किनभने अहिलेको राष्ट्र नै भदाभुङ उहाँहरूले बनाइदिनु भएको छ हेर्नुहोस् होइन मैले अहिले जस्ट अगाडि पनि भनेँ कमसेकम मैले त चाहिँ कुनै किसिमको भ्रष्टाचार गरेको छैन यदि काण्ड मचाएको छैन ओम्नी काण्ड मचाएको छैन हेर्नुहोस् त त्यो भ्रष्टाचार 70 करोडमा मुसिएको मान्छेलाई सर लगाएर घरमा राखिदिएको छैन त्यो त जोगाउनु हो नि त म पनि भ्रष्टाचारको त्यसको चाहिँ पार्टिसिपेन्ट्समध्ये एकजना हो भनेर एक्सेप्ट गर्नु हो नि त केपी ओलीले होइन त्यस्तो काम त गरेको छैन कमसेकम मैले त्यसैले म त अहिले त केपी ओली र एउटा चाहिँ नि रोडमा जितिसकेपछि गएर त जसले पनि गर्ने त्यही हो भन्ने खालको मान्छेको बुझाइ छ नि होइन जो पनि भयो भने जितिसकेपछि गएर जनतालाई बिर्सिने उहाँ गएर मोजमस्ती गर्ने पैसा चलखेल गर्ने आगामी चुनावको लागि ब्याक आफ्नो सपोर्ट तयार गर्ने खालको कुरै हुन्छ भन्छन् त्यो सोच्न बाध्य पनि उहाँहरूले बनाइदिनु भयो कि तर हामी त्यसरी जाँदैनौँ सच्चा देशलाई सम्झेर अगाडि बढेका छौँ सबै क्षेत्रवासीहरूले आम नेपाली नागरिकहरूले पनि एकचोटि माया गरेर मत एकचोटि मत दिनुहोला म रिक्वेस्ट गर्छु हातै जोडेर रिक्वेस्ट गर्छु एकचोटि मत दिनुहोला त्यस पछाडि हामी सप्रेनौँ त्यही स्थितिमा पुग्यौँ भने फेरि जाने नदी भइहाल्यो नि होइन तर एकचोटि हामीलाई हेरिदिनुहोस् युवाहरूलाई हेरिदिनुहोस् म तपाईँको क्वेसनलाई चाहिँ यति नै भन्छु अहिले हजुर सर तपाईँ त्यहाँको क्षेत्रको पनि हुनुहुँदो रहेछ हामीले हेर्ने हो भने नेपालको विकास समानुपातिक विकास छैन असन्तुलित विकास छ नेता मै हो भन्नेहरूले शक्तिशालीहरूले आफ्नो क्षेत्रमा पैसा ओहिराउने घर घरमा यतिसम्म कि टोइलेट जाने ठाउँमा पनि पिच गर्ने कतिपय ठाउँमा र कतिपय ठाउँमा दूर दराजमा हेर्नुहोस् कतिपय यी नजिकैका जिल्लाहरूमा हेर्नुहोस् कति भद्रगुल छ होइन काठमाडौँ आसपासमै जाने हो भने पनि सडकदेखि लिएर अरू पूर्वाधारहरू छैनन् शिक्षा स्वास्थ्य लगायतका अरू मानवीय विकासका कुराहरू पनि उस्तै छ केपी ओलीले त अब ठिक छ चितवनबाट डडेलधुराबाट विभिन्न ठाउँबाट हेर्ने जनताहरूले अथवा अरू दूरदराज हुम्ला जुम्लाबाट हेर्ने यो अन्तर्वार्ता सुन्नेले स्याबास ठिक छ उठ्नुपर्छ है केपी ओलीलाई हराउनुपर्छ भन्लान् दमक जाने भने त फेरि चिल्लो छ राम्रो छ विकास छ झलमल्ल छ अनि त्यहाँको जनताले कसरी हराउने केपी ओलीलाई किन हराउने यो आम क्षेत्रवासीहरूलाई म तपाईँको इन्टरभ्यू मार्फत पनि बुझाउन चाहन्छु कि हजुर म धेरै ठाउँहरू भर्खर 2 दिन भयो काठमाडौँ आएको झापा क्षेत्र नम्बर 5 का प्रत्येक कुना कुना गएँ पहिलो कुरा त्यस पछाडि म वृन्दावन पनि गएँ त्यस पछाडि यता मोरङतिर पनि आएँ त्यहाँ पनि चिल्ला बाटाहरू छन् हेर्नुहोस् हजुर त्यो त केपी ओलीको क्षेत्र होइन होला अब तपाईँको क्वेसनमा आउँछु केपी ओलीले त बजेट धेरै लगेर त्यहाँनिर चिल्ला बाटा बनाइदिनु भयो भनेर भन्नुभयो नि हजुर केपी ओलीको क्षेत्रमा त्यसको मतलब बजेट बढी गयो होइन बजेट बढी गएको हुनाले त्यहाँ बाटाहरू बनियो त्यस्ता बाटा यता मोरङतिर पनि बनियो उता वृन्दावन झापाकै वृन्दावनतिर पनि बनियो भनेपछि केपी ओलीले बढी लगेर चाहिँ कहाँ लानुभयो पैसा आखेरि थोरै पैसाले पनि त त्यो मोरङतिर त्यस्तै बाटाहरू बनिँदो रहेछ होइन उता काँक्रेभिटातिर पनि त्यस्तै बाटाहरू बनिँदो रहेछ नेपालका प्रत्येक कुना कुना जाने यस्ता बाटाहरू बनिएका छन् त्यसैले म तपाईँलाई यो कुराको चाहिँ कसरी जस्टिफाई गर्छु भने नि एउटा छोरा मान्छे नि सर जन्मिसकेपछि हुर्किने क्रममा पढ्ने क्रममा जब 14 वर्षको हुन्छ नि हजुर होइन चाहेर नचाहेर दारी आउँछ क्या चुस्त दारी आउँछ त्यसलाई यसरी तानी तानी अगाडि के भन्छ अगाडि तान्नु पर्दैन त्यहाँ मल बिग्रियो पनि हाल्नु पर्दैन कि त्यो नेचुरल प्रोसेस हो क्या सर बुझ्नुभयो नि यी अहिले भएका बाटाघाटाहरू भनेको नि त्यस्तै हो यो एउटा छोरा मान्छे 14-15 वर्ष हुँदाखेरि अटोमेटिकली दारी आए जस्तै मात्रै हो त्यसलाई म विकास मान्दिनँ सर योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले भनिसकेको केपी ओलीले भनेपछि त्यहाँ विकासै गर्नुभएको छैन झापा 5 मा अथवा झापै जिल्लाको कुरा गरौँ सबैभन्दा ठुलो कुरो त विकास के हो कि सर म यहाँबाट चाहिँ यो क्वेसनबाट म सुरु गर्छु कि त्यत्रो टावर बनाउनु भएको छ क्यारे बनाउँदै हुनुहुन्छ
भ्युटार को कुरा मैले यो यो भन्दा अगाडिको इन्टरभ्यु जोडेको छु हेर्नुस् भ्युटार को पक्षमा छु म तर उपयुक्त समय होइन के सर अहिले भ्युटार बनाउने उपयुक्त समय होइन के विकासको डेफिनेसन कहाँबाट सुरु हुनुपर्छ भने नि सर जबसम्म कुनै पनि नागरिकले दुई छाक आनन्दले खाएर आनन्दको निन्द्रामा सुत्न पाउँदैन नि हैन म कुनै पनि चीजलाई विकासै समझिन्न हेर्नुस् बाढी भेलले कति मान्छेहरुको घर खेतहरु बगर बनाइदिइ राखेको छ भोक भोकै सुतेका छन् के गाईवस्तुहरुको बिचल्ली छ हैन केटाकेटीहरुको बिचल्ली छ उहाँहरुले बाटो पनि कस्तो इन्जिनियरिङ द्वारा बनाउनु भएको थियो बाटोमा खोला जस्तो कुदेका छ भनेपछि त्यसलाई कसरी विकास समझिने है सबैभन्दा पहिला त पेट भरि खाएर आनन्दको निन्द्रा त आउनु पर्यो नि त्यसपछि अन्य ठाउँमा जाऊ न म भ्युटारको विरोधी होइन बाटोघाटोको विरोधी होइन सबैभन्दा पहिला आनन्दले खान पाउने इन्भायरोमेन्ट क्रिएट गरौँ अनि अन्य कुराहरू सोचौँ क्या त्यो चाहिँ विकास हो कि झापा पाँचमा तपाईँले घुमे पनि भन्नुभयो आफ्नो क्षेत्र पनि हो तपाईँ त्यहीँको स्थानीय बासिन्दा त्यहाँ हुनुपर्ने विकासहरू के हुनुपर्ने हो र नभएका के लाग्छ खड्केको तपाईँलाई सबैभन्दा ठुलो समस्या मैले देखेकै छ नि त्यहाँ भएका नदीहरू चाहिँ तटबन्धन गर्नु सर सबैभन्दा मेन समस्या त्यही हो र सबैभन्दा प्रमुखमा गर्नुपर्ने काम त्यही नै हो सर हेर्नुहोस् एउटा बर्खामा हजारौँ बिगाहरू चाहिँ नि खोला नदीहरूले बगाएर लगिदिएको छ हेर्नुहोस् है हजारौँ मानिसहरू घरविहीन भएका छन् होइन हजारौँ मानिसहरूले खान नपाउने वातावरण क्रिएट भएको छ त्यो खोलाहरूले गर्दा त्यसैले यो इन भ्युटार मात्रै होइन त्यहाँनिर इन्डस्ट्रियल पार्क पनि गएको छ त्यो इन्डस्ट्रियल पार्क त जग्गा व्यापारको लागि गए जस्तो लाग्यो मैले हेर्दाखेरि त्यो के भन्छ इन्डस्ट्रियल पार्क भ्यू टावर रिङ रोड भन्ने चिज विकासको रूपमा मानिन्छ तर त्यसको उपयुक्त समय आउँछ क्या सर कुनै पनि चिजलाई समयभन्दा अगाडि गऱ्यो भने त्यसको महत्त्व हुँदैन समयभन्दा पछाडि गऱ्यो भने पनि महत्त्व हुँदैन कि सर हजुर होइन अहिलेको के उपयुक्त के हो त झापा पाँचमा झापा पाँचमा सबैभन्दा सुरुमा भए जति सबै नदीहरू जुन जुन नदीहरू छन् त्यसलाई तटबन्धन गरेर बस्ती बचाउँ खेती योग्य जमिन बचाउँ भनेर एउटा नारा दिएर कम्तीमा 10 वर्षको प्लानिङ गरौँ त्यो अनुसारको नीति निर्माण गरौँ केन्द्रबाट त्यो अनुसारको बजेट छुट्याउँ त्यो अनुसारको मेकानिजम तयार गरौँ त्यस पछाडि कार्यान्वयन गरौँ र अहिले जति विकासको नाममा भएका चिजहरू छ त्यसलाई मेन्टेन गरेर बसौँ क्या त्यो नै उपयुक्त बाटो हो बजेट जानुलाई त म राम्रो भन्दिनँ होइन तर बजेट गएर के हुन्छ अहिलेको सपोज एउटा कपडाको थान सम्झिनुहोस् एउटा बजेटलाई त्यो बजेट उहाँ पुग्नु भनेको त नि उहाँहरूले त्यहाँ कपडाको थान काटेर कैँचीले काटेर त्यो सुट प्यान्टहरू सिलाएर अनि त्यही टुक्रा टाग्री निस्किन्छन् नि त्यो टुक्रा टाग्री मात्रै जुन त्यो फिल्डमा पुग्ने हो कि बजेट जानुसँग ठुलो कुरा होइन के मेन भनेको त कार्यान्वयन हुनु पऱ्यो नि त्यो बजेट अनुसारको काम हुनु पऱ्यो नि हजुर कुनै पनि त्यसरी काम हुँदैन भने त्यसको मतलब के र होइन कमसेकम त्यही भएर मैले धेरै ठाउँमा भनेको छु कि यो भ्रष्टाचारी होइन बलात्कारी र ज्यानमारालाई चाहिँ एउटै क्याटेगोरीमा राखौँ होइन अनि आजीवन कारावासको सजाय तोकौँ अनि म त अलिकति विकासले चाहिँ फड्को मार्छ है भनेर धेरै ठाउँमा भनेको छु कि कार्यान्वयन नै हुँदैन बजेट गएर के गर्नुहुन्छ त्यो कार्यकर्ता पाल्ने मेलो मात्रै हो तपाईँलाई एउटा इक्जाम्पल पनि दिन्छु अहिले दमक 10 है पुरानो 17 नम्बर 18 नम्बर र 19 नम्बर मिलेर अहिले दमक 10 बनेको छ त्यहाँ एडिबीले ऋण दिएर साबिक 18 चाहिँ हजुर रत्वखोला तटबन्धन गर्ने कुरामा हजुर तपाईँको 70 करोड मसँग यहाँ डाटै थियो एक्ज्याक्टली यहाँनिर म देखाइहाल्छु है सर म एक्ज्याक्टली तपाईँलाई म यहाँ देखाउँछु 70 करोड अराउन्डको बजेट गएको छ होइन हजुर त्यो यसै पालिको भेलले लगिदियो कि सर बुझ्नुभयो नि भनेको 70 करोडको काम सकिएको थियो त्यहाँ 70 करोड होइन 2024सम्मको कन्ट्र्याक्ट रहेछ होइन यसै पालिको भेलले सिद्धियो क्या अब लोन लिएको चिज एसियाली विकास ब्याङ्कबाट लोन लिएको 70 करोड रुपियाँ आफ्नो क्षेत्रमा रत्वा खोला तटबन्धन होइन 500 मिटर होइन इम्ब्याकमेन्ट भनेको छ बाँध बाँध्ने भनेको छ होइन त्यसमा उहाँहरूले सुरुवात 500 मिटरलाई त्यत्रो यो मैले अचम्म म पनि अचम्म मानेछु यो सबैभन्दा महँगो ठेका होला क्या सर फेरि उहाँकै आफ्नै पार्टीको मान्छेले त्यहाँनिर लिनुभएको रहेछ होइन त्यहाँको अहिले गुरु उठिरहेको छ म स्वयं 2 चोटि 3 चोटि त्यहाँ गएर त्यहाँको वस्तुस्थिति हेरेँ आफैले
त्यो राम्रोसँग इन्जिनियरिङ नहुँदाखेरि त्यो स्पर पनि लग्दियो हैन अलि केही कामहरु भएको त्यसपछि त्यो स्परको कारणले गर्दाखेरि एतापट्टि रिङ रोडतिर छिरेर दमक नगरपालिकामा अहिले रिङ रोड बनिरहेछ त्यो रिङ रोड पनि लग्दियो अनि खेती योग्य जमिनहरु त कति हो कति हेर्नुस् भनेपछि यो व्यतिथि छ नि त त्यो कारणले पैसा जानु ठुलो कुरा होइन के सर कार्यान्वयन हुनु ठुलो कुरा हो नि त उहाँहरुले त त्यो 70 करोडमा हैन 25% पनि फिल्ममा युटिलाइज गर्नु हुन्न भनेपछि त्यो जाने नि भेलमा हो खोलामा भनेपछि म चाहिँ के भन्छु भने नि यही प्रणालीको विरोध गर्दै छु के सर केपी ओली प्रधानमन्त्री भएर केपी ओलीले त्यो ठाउँबाट जितेर प्रधानमन्त्री हुँदाखेरि पूर्वमा बजेट जाने हैन शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुँदाखेरि पश्चिममा चाहिँ नि बजेट जाने अब उता प्रचण्ड चाहिँ जितेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि दक्षिणतिर चाहिँ बजेट जाने भनेपछि तपाईं हामीले नि यो क्वेशन गरिरहँदा के कुरा स्वीकार्यौं भने देखिन यो देश सिस्टममा त रहिन रहेछ नि त हैन जसको शक्ति त्यसको भक्ति अनुसार चलेको रहेछ नि त यस्तो व्यतिथि नभनौं जो सुकै जनप्रतिनिधिले जिदे पनि एउटा सिस्टममा जाने बजेट जाओस् र त्यो सिस्टममा खर्च होस् इफेक्टिभ रूपमा कार्य नहोस् हाम्रो भनाइ त यो हो नि त हजुर हैन अर्को के छ सर जस्तो यहाँले भने जस्तो झापा 5 को लागि तपाई स्वतन्त्र रूपमा उम्मेदवारी दिइसकेपछि तटबन्ध लगायतका कुराहरु त तपाईको प्राथमिकतामा त्यो गर्नुपर्छ भन्ने लागेछ हैन हजुर त्यो बाहेक के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ र के गर्न सक्नुहुन्छ तपाईले एक्ज्याक्टली यो एटलिस्ट मैले भने दुई चार वटा कुराहरु बेसिक कुराहरु हामीले सबैभन्दा सुरुमा गर्नुपर्छ त्यसको लागि मैले अघि पनि भने यो भ्रष्टाचारी बलात्कारी र चाहिँ ज्यानमारालाई एउटै जने क्याटेगोरीमा राखेर आजीवन कारावासको सजाय सुनाउनु पर्छ त्यो अनुसारको नीति निर्माण गर्नुपर्यो नम्बर 1 नम्बर 2 विदेशबाट लिएको ऋण वैदेशिक ऋण चाहिँ उत्पादनमूलक क्षेत्रमा मात्रै जने खर्च गर्ने त्यहाँ मात्रै इन्भेस्ट गर्ने भनेर केन्द्रबाटै नीति निर्माण गर्नुपर्छ त्यति निर्माण गरिसकेपछि अब तपाईको यो खोला नदी तटबन्धन गरौ हैन बस्ती बचाऊ केरे खेती योग्य जमिन बचाऊ भनेर एउटा नारा दिएर चाहिँ एटलिस्ट 10 वर्षसम्म त्यसैको लागि काम गरौ फर्स्टमा त्यो हैन किनभने मान्छे नि बाँच्दैन भनी अन्य विकासको त महत्व भएन नि त त्यसपछि दोस्रोमा आऊ खेती योग्य जमिनहरु बचिसकेपछि अब कृषितिर आऊ हैन तपाईको आधुनिक कृषि भन्नुहुन्छ नि यदि कुनै पनि खेतहरु खोलाले लादैन अब भेल पस्दैन है मेरो जमिनमा भनिसकेपछि एकचोटी रोप्ने त्यो खेत एकचोटी रोपिन्छ भने अब त्यो किसानले अटोमेटिकली दुईचोटी तीनचोटी रोप्छ तरकारी चाहिँ नि हिउँदे तरकारी बर्खे तरकारी त्यो विभिन्न अफसिजनल तरकारी रोप्छ अटोमेटिकली उत्पादन बढ्छ भनेपछि अझै त्यसलाई कृषिलाई क्रिया आधुनिकीकरण गर्यो भने त उत्पादन बढ्यो हैन भनेपछि त्यसलाई नारा दिउँ के नारा दिउँ भने देखि आफै उत्पादन गरौ हैन आफ्नै उत्पादन खाऊ आफ्नै उत्पादन बेचौ हैन आफ्नै उत्पादन किनौ भनेर नारा दिएर अगाडि बढौ हैन अब तेस्रो फेजमा आउनुस् शिक्षालाई प्रायोरिटी दिउ हैन शिक्षामा चाहिँ सिप जोडौ हैन उत्पादन जोडौ हैन त्यो किसिमको चाहिँ नि शिक्षा के दिने एउटा चाहिँ नि सिस्टम बसालौ हैन त्यो किसिमको पूर्वाधारहरु बनाउ त्यो किसिमका चाहिँ नि योग्य मान्छेहरु त्यनेरी चाहिँ नि युज गरौ हैन अनि शिक्षा पछाडी आएर स्वास्थ्यमा आउ चौथो भनेको भनेपछि शिक्षाको क्षेत्रमा झापा तपाईले जुन क्षेत्र उठ्दै हुनुहुन्छ त्यहाँ पनि पछाडी नै छ त्यो क्षेत्र यो तपाईहरु त्यहाँको मान्छे होइन म यो इन्टरभ्यूबाट के भन्छु भने कुनै पनि जने सरकारी स्कुलहरु सामुदायिक स्कुलहरु एउटा पनि काम लाग्ने छैन यो भन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको छु खुद मैले आफूले भिजिट गरेको छु एउटा सेकेन्डरी लेभलको स्कुल मेरो घर अगाडि छ त्यसको 50 जना विद्यार्थी छ हेर्नुस् 12 जना टीचरहरु छन् अब एलाई शिक्षाको लेभल कहाँ छ भनेर आफै इमेजिन गर्नुस् के यो एउटा सानो एक्जामपल मात्रै हो भन्नुस् त शिक्षाको लेभल त्यस्तो छ भनेपछि शिक्षा पछाडी स्वास्थ्य स्वास्थ्यमा त्यो अनुसारको इन्फ्रास्ट्रक्चर बनाऊ अस्पतालहरु बनाऊ हैन त्यो अनुसारको योग्य डाक्टरहरु मगाउ केही समयलाई पछि त आफै पनि नेपाल बढै पनि उत्पादन होला हैन त्यो अनुसारको चाहिँ नि ल्याबका सामानहरु इक्विपमेन्ट्सहरु मगाउ अनि छिटो छरितो र सर्वसुलभ चाहिँ नि स्वास्थ्यको चाहिँ नि 10 वर्ष हामी चाहिँ नि ओगालत गरौ न हैन अनि जस्तो कृषि स्वास्थ्य शिक्षा यी चीजहरु बेसिक चीजहरु एडभान्स भइसकेपछि नि सर है अटोमेटिकली अन्य कुराहरु
अगाडि बढ्छ के सर यता हामी उल्टो बाटो हिँडेका छौ के यो खेत लगिराखेको छ मान्छे डुबानो परिराछ हामी भ्युडार भन्छौ नि त्यो चाहिँ उल्टो बाटो हो भनेपछि मैले यहाँ जम्मा जम्मी खेती आफ्नै घर आँगन चाहिँ डुबेको चाहिँ भ्युडारमा छोडेर हेर्नु पर्ने जस्तो स्थिति श्योर अब भ्युडार चढेर आफ्नै खेती जेने खोलाले लगेको हेर्ने हैन आफ्नै घर अगाडिको बाटो पछि त्यहाँबाट खोला जस्तो कुदिराछ त्यो हेर्ने आफ्नो बच्चा त्यो बाटोमा त्यो बाटोबाट चाहिँ नि स्कुल जाँदै गर्दा डुबेको हेर्ने त्यो बाटोमा के हेर्ने त एउटा किसानले नि सर ब्यान्डी बेलकासँग काम गरेर 1000 रुपैया कमाउला त्यो 1000 रुपैयाले चामल किन्नुपर्ने छ तेल किन्नुपर्ने छ नुन किन्नुपर्ने छ त्यो सर र चाहिँ नि बेलुका चाहिँ घर जानु भन्दा अगाडि बजार आउँछ हेर्नुस् ओहो यो भ्युडार बन्ने छ यो भ्युडार हेरिहालौ न सबैले हेरे म पनि चढिहालौ न भनेर चढ्दै गर्दाखेरि नि सर त्यहाँनेरि के हुन्छ भने उसको छोराछोरीको कि नुन काटिन्छ कि तरकारी काटिन्छ कि तेल काटिन्छ त्यस्तो अवस्था छ कमसेकम त्यो अवस्थालाई सुधारौ न हैन त्यस पछाडि अनि अन्य चिजमा जाउँ कि हामी उल्टो बाटो नजाउँ मैले फेरि पनि दोहोऱ्याउँछु भ्युटारहरूको इन्डस्ट्रियल पार्कको रिङ रोडको अथवा अन्य चिजहरूको म विरोधी होइन कि सर तर उपयुक्त समय होइन पहिला चाहिँ गास बास कपासको ग्यारेन्टी गरौँ अनि मात्रै अन्य कुराहरूमा जाउँ यो चाहिँ सुल्टो बाटो हुन्छ कि उत्पादनमूलक क्षेत्रमा लगानी गरौँ बाह्य ऋणहरूलाई अब बाह्य ऋणहरू तपाईँको उत्पादनमूलक क्षेत्रमा लगानी नगर्दाको यहाँ कस्तो भएको छ तपाईँलाई म एउटा सानो इक्जाम्पल पनि दिन्छु अब त्यो 70 करोड एडिबीबाट लोन लियो त्यो भेल्ले बगाइदियो सक्यो सर अब त्यो ऋण गल पासो भयो कि भएन गल पासो भयो नि कमसेकम उत्पादनमूलक क्षेत्रमा त्यो ऋण चाहिँ नि इन्भेस्ट गरे बाह्य ऋण इन्भेस्ट गरिदिएको थियो भने त्यो त्यसले उत्पादन दिन्थ्यो हामीलाई साउ ब्याज तिर्न हुन्थ्यो नि त अहिलेको आर्थिक अवस्था कस्तो छ नेपालको भने नि सर यो त्यत्तिकै यस्तो आर्थिक अवस्था बनिएको होइन 2072 सालमा नेपालको आन्तरिक र बाह्य ऋण गरेर जम्मा जम्मी तपाईँको 5 खर्ब 45 अर्ब थियो होइन 72 साल असार साउनतिरको कुरा हो त्यस पछाडि 2077 साल असार साउनतिर आउँदाखेरि यो ऋण बढेर 13 खर्ब 47 अर्बमा पुग्यो होइन त्यतिखेर सायद केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति केपी ओलीले सायद 5 खर्ब 24 अर्ब ऋण पनि लिनुभएको छ त्योमध्ये के ऋण सङ्घीयता कार्यान्वयनलाई भनेर पनि लिनुभएको छ 77 सालमा हजुर चाहिँ अनि राष्ट्रिय योजना आयोगको अनुमान के छ भने 2080 सालको श्रावणसम्ममा यो ऋण 31 खर्ब पुग्ने अनुमान गरेको छ राष्ट्रिय योजना आयोगले भनेपछि 72 सालमा 5 खर्बको ऋण 2080 सालमा आउँदाखेरि 31 खर्ब पुग्छ भने झन्नै 26 खर्ब बढ्यो नि एक वर्षमा अराउन्ड तपाईँको 8 वर्षमा 26 खर्ब बढ्नु भनेको एक वर्षमा अराउन्ड 3-4 खर्ब बढ्नु हो बुझ्नुभयो नि तिनभन्दा बढी नै भयो भनेपछि यसरी ऋण बढाएको छ होइन अनि हामी पुल बनाउँछौँ त्यो पनि बाँड्दै बाँड्दै माथिदेखि तलसम्मको कार्यकर्ताहरूलाई बाँड्दै बाँड्दै पुल बनाउँछौँ त्यो चाहिँ नि राम्रो पुल भन्दै भन्दैन एकचोटिको भेल्ले लगिदिन्छ अब त्यो ऋण चाहिँ गल्पासो बनियो कि सर बुझ्नुभयो नि अब यो बाटो बनाउँछौँ पहिरो जान्छ बाटो बिग्रिन्छ होइन अब त्यस पछाडि त्यो ऋण गल्पासु भन्यो कि सर किनभने त्यहाँबाट उत्पादन भएर अथवा त्यहाँ रोडहरूमा त आर्थिक मुभमेन्टहरू बढी भएर त्यो ऋण तिर्ने भनेर लगानी गरिया हुन्छ नि त त्यहाँ त्यो व्यतिथि भएपछि ऋण तिरिँदैन सर बुझ्नुभयो नि अनि आर्थिक उत्पादनलाई जोड्यो भने त कमसेकम त्यो बेच्ने त्यस पछाडि त्यो ऋण तिर्ने काम हुन्छ नि त हामी जे गर्छौँ उल्टो बाटो कुदिरहेको छौँ कि मेरो अन्तिम प्रश्न सर महत्त्वपूर्ण कुराकानी भयो यहाँलाई धेरै धेरै धन्यवाद छ र अन्त्यमा चाहिँ जुन स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ विभिन्न ठाउँबाट अरू युवाहरूले पनि दिँदै हुनुहुन्छ तर आम मतदाताहरू आम नागरिकहरू जो सचेत रूपमा अहिले धेरै शिक्षित भइसक्नु भएको छ मासु चिउरामा बिक्ने छैनन् अहिले मान्छेहरू एक बोतल रक्सीदेखि अथवा 1 लिटर तेलमा बिक्नेहरू छैनन् अथवा त्यो खालको प्रलोभनमा नपर्ने युवाहरू अथवा नयाँ पुस्ताहरू पुरानै हाम्रा व्यक्तित्वहरू अग्रजहरू किन नभनौँ सचेत भइसक्नु भएको छ तर कन्फ्युजन तपाईँहरूले अथवा युवाहरूले नै पारिरहनु भएको छ जस्तो लाग्छ है मलाई चाहिँ किनभने बालिन शाहको कुरा एउटा छ काठमाडौँबाट जुन मेयरमा उठ्नु भएको थियो सुमन सायमी लगायतका टिमहरू जो हेरिटेज गार्डनमा छुट्टै कार्यक्रम गरिरहनु भएको थियो रवि लामिछाने वसुन्धारातिर छुट्टै पार्टी खोलिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर लागिरहनु भएको छ हुन त उहाँको उहाँलाई छोडिदिउँ उहाँ त अब पोलिटिकल पार्टीमै लाग्नुभयो होइन रविको कुरो त उहाँ स्वतन्त्र हुनु भएन अब होइन उहाँ पार्टीमा हुनुहुन्छ तर पनि धेरैको लोकप्रिय व्यक्तित्वहरू हुनुहुन्छ नि त होइन
यो पो कन्फ्युजन पार्नु भएको हो कि भोलि छबि सिटौला क्षेत्र नम्बर 5 झापाबाट उठिरहँदा त्यहाँ रवि लामिछिनेको अर्को व्यक्ति जाला बालेन शाहबाट ओहो म उहाँको आइडल व्यक्ति भनेर अर्को जाला अनि कसरी बुझ्ने कसलाई भोट दिने जनताले सुरेन्द्र पहिला त मान्छे आफै स्वतन्त्र हो हेर्नुस् हजुर अब के बालेन शाह स्वतन्त्र भएर उठ्दिनु भयो उहाँको पार्टी नै छैन भनेपछि उहाँको मान्छे त्यहाँ कसरी जाला र हैन अब रवि जीले पार्टी खोल्नु भएको उनाले उहाँको मान्छे त्यहाँ जान सक्छ हैन हजुर तर उहाँले पनि त हैन यो व्यक्तिको विरुद्धमा स्वतन्त्र क्यान्डिडेटहरू पनि व्यक्तिको विरुद्धमा लडेको हुन् अहिलेको जुन पार्टीहरूका पात्र र परिपाटी छ नि त्यसका विरुद्धमा लडेका हुन् कुसंस्कारका विरुद्धमा लडेका हुन् त्यसैले उहाँहरूसँग समन्वय गर्नुपर्छ समन्वय गरेर अगाडि बढ्नुपर्छ हाम्रो इन्ट्रेस्ट चाहिँ मिल्छ भनेर आखिरी मलाई बोलाएर छलफल त गर्नु हो नि भनेपछि उहाँलाई हामीले पोजिटिभली किन नहेर्ने नेगेटिभली किन हेर्ने यदि म उड्दा उड्दै उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभयो होइन मसँग छलफल गर्नै चाहनु भएन भने चाहिँ अब त्यो अलिक फरक ढङ्गले बुझाउँला तर मसँगै गफ गरेर उहाँले चाहिँ एकै भएर जानुपर्छ है होइन तपाईँ आफ्नो ठाउँमा म आफ्नो ठाउँमा भएर पनि हाम्रो एउटा बेसिक इन्ट्रेस्ट मिल्ने हुनाले हामीले चाहिँ नि डबल चाहिँ क्यान्डिडेट दिनु हुँदैन समन्वय गरेर अलायन्स गरेर अगाडि बढ्नुपर्छ भनिराख्नु भएको छ भने म त्यस्तो नेगेटिभ छैन कन्फ्युजन नपर्दा हुन्छ आम नागरिकहरूमा म त्यही भन्न चाहन्छु हामी अहिले जुन युवाहरू सचेत युवाहरू अलिकति शिक्षित युवाहरू होइन अहिलेको राजनीति व्यतीति विसङ्गतिका विरुद्धमा चाहिँ एक भएर अगाडि बढ्नुपर्छ है भनेर भनेका छौँ नि त्यो हामी कायम राख्छौँ सरसल्लाह गर्छौँ सायद सुमन सामीको कुरा जोड्नुभयो उहाँहरूले पनि कसरी जाँदाखेरि राम्रो होला होइन सबै कमसेकम बेसिक चाहिँ एउटा एजेन्डाहरूमा चाहिँ सहमति जनाऊ भन्ने खालका कुराहरू लगायतका कुराहरूमा चाहिँ त्यहाँ छलफल भएको थियो अरे भन्ने कुरा सुन्यो म चाहिँ फिल्डमा थिएँ मलाई थाहा भएन त्यो छलफल गर्नु आफैमा सकारात्मक हो झैझगडा गर्नु पो नकारात्मक हो त छलफल गर्नु भनेको त आफैमा सकारात्मक हो त्यो छलफल पनि सही ठाउँमा पुगोस् उहाँहरूलाई शुभकामना होइन त्यस पछाडि चाहिँ राम्रो हुन्छ हुन्छ समय समयको लागि धन्यवाद सर हस् धन्यवाद